श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्तानि परमेश्वराय देव नमः। अथ श्री स्वस्तानि परमेश्वरा व्रत कथा आरंभ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः सन्तु देवैस्तवे वेदे साङ्गपदा कर्मोपनिषदे गायन्ति यं सामगाः। ध्यानावस्थि तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलपो शुक्लाम्बला मालालङ्कितकुण्डला प्रविशं मुक्ताम्बले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजना वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गलङ्घयते गिरिं यत्कृपां तमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाख्यामि नारायणकथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासायं ततो जयमुदीरय। माघ महात्माको स्वस्तानि व्रत कथाको अर्को अध्यायमा यहाँलाई स्वागत गर्दै कथा श्रवणको लागि हातमा फूल ल्याएर मनमा यहाँले चिताएको कुरा सम्झिँदै कथा श्रवण गर्नलाई अनुरोध गर्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुराई तुल्याई आनन्दले रहँदा भए। हे अगस्त मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके। अब के सुन्नका इच्छा छ भनी म भन्दछु भनी कुमारले भन्दा अगस्त मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण र कश्यपलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा बडो खेद गरी मनमा विचार गर्न लाग्यो, कस्तो कामदेव नहुँदा रति भए उस्तै दैत्य राजा भयो। फेरि अरू 2 दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्यो। ती 3 जना दैत्य माघ पुसको जाडामा हिमालयमा गएर बस्दथे। जेठ वैशाखमा घाम पञ्चाङ्नी ताप गर्दथे। वर्षातकालमा बिना छप्पर चौरमा बसेर तपस्या गर्दथे। यस्ता तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्रै बाँकी रहे। फेरि ठुलो सुखदेखि पनि च्युत भए। तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई 3 वटाका अगाडि भन्न लागे, हे दैत्यमा श्रेष्ठ भएका दानववीरो, तिमीहरू तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीलाई मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नु भएर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्गत प्रणाम गरी केवल घुँडाले मात्रै भूमिमा स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवश्य वर दिनुहोला। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान म जो सुन्दर 3 वटा पुर बनाउनेछु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, त्यसमा अन्यथा नमान। यस्ता तरहले ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि, हे प्रभु, मैले अघि बिन्ती गरे जति कुरा सब होस्। मृत्युलाई मैले बनाएका पुरै 3 वटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 मृत्युलाई ती मैले बनाएका पुर 3 वटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब 3 वटा पुरको एक आधा निमेष भर मात्र मेल होस्। यस आधा निमेष भित्रमा जो एक बाणले ती 3 पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा सामर्थ्य होस्। यस्ता तरहले
त्यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजीले सत्यलोकतर्फ जाँदा गर्नुभयो। तब त्यस मय नाम नगरेको दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको बन्यो, दोस्रो चाँदीको बन्यो र तेस्रो सुनको बन्यो। पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको पुर बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृंग जस्तै देखिन लागे। ती 3 पुर चन्द्रमाका किरणमा लाग्नाले अति शीतल भएका ठाउँमा आँखी झ्यालहरू बनेका घरका अटालीहरू पनि अति उच्चो, आँगनमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका ठाममा सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि तयार गरे। मोती प्रबलका मडीहरू ठाउँमा राखिएको, बिजुलीको प्रकाश समा रत्नहरूको चौतर्फी फैलिएको, चित्र विचित्र हिरा माणिक्यहरू जडेको, वायुले बेग लाग्नाले फरक फरक पताकाहरूले शोभित भएका घरका पतिङ्गरहरू पनि रत्न आभूषणका जडान भई शोभायमान भएका, मार्गहरू पनि सिङ्गारी अति राम्रा तयार गरिएका, घरहरूमा नाना किसिमले पताका ध्वजाहरू गरी 3 किसिमका विमान रूप पुरकन स्वभावले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगिएका र हजारौं बगैँचा बिरुवाहरू पनि राम्रा राम्रा सबैमा छ। यस्तो सुन्दर पुर बनाए। ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलका फूल शोभायमान भएका तयार गराउँदा भयो। यस्तो तरले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पंक्षीहरूले संयुक्त भएको र पुरुषका नङ लाग्नाले, जसमा पयोधर दूधका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेको, कलश समान कुच भएका, बारुणे मदिराले लाल नयन भइरहेका, लज्जास्पद हास्य गर्ने, जसका नेत्र लोलिएका छन्, त्यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्तो जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ, त्यो तारकाव्य नाम दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो, सो विद्युत प्राण नाम दैत्यलाई दियो र सो सुवर्णले बनेको अति उत्तम पुर थियो, जो सारा राजा मयले आफूलाई लियो। तब त्यो त्रिपुरा दैत्यपतिका मन्त्री वर्गहरूले शोभायमान भए र त्यो दैत्य राज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूले सेनालाई जितिकन ब्राह्मण वर्गलाई मृत्यु वर्गले सहित स्त्रीहरूलाई साथ लिए सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। 3 लोकको आनन्दलाई ध्वंस गर्न लागेर शेखी र दर्पणा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियो भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागेर उनका बगैँचामा वृक्ष बिरुवाहरू उखल्न लगाइलिए आए। यस्ता तरहले देवताहरूलाई दुःख दिदामा बहुत काल व्यतीत भयो र तिनीहरूको इत्यादि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूले सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजी सब देवताहरूलाई शान्ति गराई आज्ञा भयो कि हे देवता गणहरू, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिनीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीलाई महादेवका शरणमा जाउँ भनी महादेवका हाम्रा गति छन्। उनी महादेव हामी देवी देवताका हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि हवस पनि ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीका साथ लिएर कैलाश गएर महादेवलाई देखि अनेक तरह स्तुति गर्न लागेर, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौल, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वंशरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक, हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी हे वस्त्र
वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन् परमात्मा परमेश्वर तिमीलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताकन पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप रूप धारण गर्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारणा गर्ने यज्ञ स्वरूप यस्ता तिमीलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश तिनलाई रचना गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। दक्षको यक्ष नाश गर्ने, पृषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौव्य, हे पुष्पमन, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञ उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानको बस गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रिका भक्ति कुमारका पिता यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे विन्देश्वर, हे वरदाता, हे ब्रह्मात्मा, संसारलाई उत्पन्न गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। फेरि दक्षको पनि यक्ष नाश गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस् र हजुरलाई कोटी कोटी नमस्कार छ भने यस्ता प्रकारले देवताहरूको स्तुति गरिसकेपछि देवताहरूको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जागी आज्ञा गर्नुभयो। हे देवताहरू हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन भने महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवगणहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उत्पन्न भएका मया आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरी एक अप्सराहरू पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर्दै भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि असमर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्तो रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरेका महादेव प्रसन्न भई देवतालाई पनि यस्तो वचन आज्ञा गर्नुभयो। हे देवगण हो, तिमीहरूले एक अंश धारणा गरी रुद्र तेजमय रूप भएका दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवका आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन् कि हे भगवान, हामी हजुरका तेजको सहस्त्रको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्नु ताकि हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्, तिनलाई ब्रह्माजीको वरदान प्राप्त होस् कि दिव्य 10,000 वर्ष बितेपछि तिनै पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्र एक बाणले जो भस्म गर्ला त्यसैलाई तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो समर्थ छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस्ता त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवतालाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यस्तो दुर्लभ त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरसुरको नाश गरौँला। दानबाती वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सके। हिमालयन पर्वत समान मेरो निमित्त तपाईँहरूको रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवताका गणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भयो, उत्तरतर्फको चक्र चन्द्रमा भयो, दक्षिण चक्रमा द्वादश सूर्यभूषण बनाइए, उत्तर चक्रमा 16 कलश 27 नक्षत्र भूषण गराएछ।
ऋतु पनि रथको दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउने दण्ड मन्दराचलले बनाए। अस्ताञ्चल र उदयचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल लगाए। अनय संवत्सर रथको बेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गादी तीर्थहरू उत्तम वस्त्र आभूषणहरूलाई स्त्री पुरुष भई हातमा चमक लिई त्यस रथमा लागे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्माको स्वरूप औकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसै पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्रीशेष नाग धनुको ताँदो बनाए। सरस्वती देवीजी घण्टा भएन। साक्षात् नारायण भगवान विष्णु अग्नि बाणीको टुप्प भएर 4 वेद रथका 4 घोडा तारा गणहरू घोडाका गहना भए। यस्ता तरले हे मुनि जो जहाँ जस्ता अवस्थामा छन् ब्रह्माण्डका चिज छन् त्यस सब रथमा अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा उहाँपछि रुद्रका नन्दी भए। शङ्कुडन भए। चण्डेश्वर भए। गहडेश्वर भए। योगाक्ष भए। यी सब त्रिशूल पट्टी हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भेदी मृगत बजाउँदै ब्रह्मा महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षाउँदै गए र तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताका मोह भएको जानी तिनको तेज खिची केही शान्त गर्नुभयो। देवता अनि रुद्रगणको तेज समान सहन गर्नलाई किञ्चित सामर्थ्य भएर उहाँपछि हे मुनि श्रेष्ठ यसै बेलामा नारदजी दैत्यहरू कहाँ गएर भन्न लागे कि महादेव दैत्यहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा छ सो गर, तर तिमीहरूको सत्य नाश हुनेछ। यस्तो प्रकारले नारदले भनेको वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युत माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएका कुरा कहँदा भए। तब दैत्यको श्रेष्ठ तारकले भन्यो कि हे राजन किन चिन्ता गर्छौ? देवता यथार्थमा बाध्य छन्। यो त्रिपुर भेदन गर्न सक्ने कसैको सामर्थ्य छैन। यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवश्य अथवा शत्रुलाई जित्नका निम्ति तरहका नीति छन्। जितिने इच्छा गर्ने बलु शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकको वचन सुने विद्युत माली भन्दछन् हे राजन बलहीन देवता हामीसँग कुनै प्रकारले कुनै पनि समर गर्न सक्दैनन्। जो मूढ युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन चिन्ता के को छ? लडौँ सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पद भोग गर्नुहोस्। अघिका हिरण्यकाशीपुरको पदमा प्राप्त भई 14 भुवनको सम्पत्ति भोक्ष गरी हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारले विद्युतमालीको वचन सुनि मय भन्दछन् हे दानव वीर हो अब हाम्रो नाशको बखत भो। सुन्यौ भने बारम्बार शिर कम्पन गराउँदै फेरि भन्नुभयो कि जो शत्रुभन्दा बलियो होस् उसका हीन बल होस् उसँग हामीले साम दान दिई उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन् उनी देवता हामीभन्दा श्रेष्ठ छन्। ऊ यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू के नै होला? खाली भगवान महादेवलाई प्रणाम गरौँ यो मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु जाई युद्ध गरौँला ता अवश्य हामीलाई यिनका दृष्टि पातलले भ्रष्म हुनेछौँ। जो ब्रह्मादि देवताका पनि दुखी भई जगका शरणमा जान्छन् उनी भगवान महादेव हामीलाई संहार गर्न आउँदछन् भने हाम्रो के गति होला? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न सामर्थ्य छ, जसको मुक्तिमा दाता सकल जगतका कारणहरू छन्, उस्ता महादेवलाई हामीसँग कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसका तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु हे दानवीर हो तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारले मयको वचन सुनि नारदले सारा दैत्यहरूको सम्मान गर्ने कारण स्वरूप यी वचनले भने कि महाराज अब तिम्रो तपस्या क्षीण भयो। अब ऐश्वर्य भोग समाप्त भयो। यद्यपि सङ्ग्राममा अघि नसरी नपुंसकता झैँ ती देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यौँ भने श्री महादेवका साथमा प्रथम गणको अधिपति हौला।
यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारिकन छोड्दैनन् भने फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्छौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड। कथाचित जित्यौ भने 3 लोकको राजको भोग पनि गर्न सक्छौ। यस्ता प्रकारले नारद ऋषिको वाचन सुनि ताराकाव्य र विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका छँदा भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम भयो। मैले पनि तिनका वचन सुनि अब तिनीहरूको श्री श्रेष्ठ हुने वचन भयो भने जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भयो भने। मैले पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भए। मैले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नेमा तत्पर गराई नारद महादेव ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चित भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चित भई राजाका अगाडि आए। अनेक तरहका बाजाहरू बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरहको शस्त्र अस्त्रले युद्ध गर्न निश्चित। जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालका त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले पुग्छ भनी हेर्न लागे। तर पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताकाले शोभित मानव सुमेरु पर्वत सहित त्रिपुरा देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्धका निम्ति निस्के। चण्डेश्वर पनि बहोडो दीप्तिमान कुठार लिएर प्रचण्ड मुख बाई प्रथमादि गणका अगाडि उपस्थित भए। फेरि देहिप्म्यान त्रिशूल हातमा लिए शिव तुल्य पराक्रम गर्दै आए। गणका अधिपति शकुनायक पनि मुसल हातमा लिए उनका पास्यमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणका वज्र त्रिशूल गई परिधिलाई लिए युद्धका निमित्त अग्रसर भए। दैत्य गण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुक्त हातमा लिए निस्किएर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखे हास्य गर्दै लड्नलाई स्थिर भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्य गणका युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेट्न गएर लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकिएन। तब श्रृङ्गी र ऋषिले विद्युत प्रभाका पृष्ठ देशका प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भुङ्गी र ऋषिलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र ऋषि तहाँबाट पलायमान भए। जब त्यस दैत्य राजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मर्ममा घाउ लगाई वेदना गराइथ्यो तब गणेशजी अति क्रोध भई आफ्ना सुँड पछाडि त्यसको गर्दनमा बेरी निमोठो मत्ता हात्ती कमलको फूलमा सुँडले बेरेको तलाउबाट उखेली फ्याँक्छ त्यसै गरी विद्युत प्रभाले पनि शिर उखाली फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर जस्तो शोभामा प्राप्त भयो कि जस्तो सरोवरबाट छुट्टिन हात्तीका दाँत अड्केको कमलको फूल शोभा पाउँछ त्यस्तै देखि भृङ्गीले नाना तरले गान गरे। तब नेमी नामा र बल नामा 2 दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुणले तिनका बीचमा रोकी तिनका ध्वजा रस सारथी घोडा सब काटी उनलाई बिराडी गराए। तब ती 2 जना पनि झट्ट अर्को रथमा चढेर आएर ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ लगाए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई महाराजमा पुर्याइदिए। तब उपरान्त ठुला दैत्यहरू जो त्रिपुरावासी थिए तब क्रोध भएर बराबर समूहमा निस्किएर नाना तरहका नाराज वस्त्र त्रिशूल कुराट लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिव गणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भगाउँछन् त्यसै गरी दानव दैत्यहरूलाई सैन्यलाई भगाई बारम्बार छिन्न भिन्न गरेर मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्, कसैका रितले नाश हुन लागे। रगत भई नदी बगे झै भएको छ। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वस्त्रमा
तोड लागेर चूर्ण भएका पर्वतका शिर झैँ गिर्दा सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब नेमी नामा र बलनामा दैत्यहरूलाई शङ्कुणले मारे भन्ने दैत्यहरूले सुने। तब अति क्रोध भई ताराका नाम दैत्य त्रिपुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुणले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। त्यो दैत्य पनि केही गिर्ला जस्तो गरी हो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्र प्रहार गर्यो। तब गणेश्वरले शङ्कुणले पनि मुड्कीले चाहिँ अति वेदन गरी हुने त्यसलाई हाने। शङ्कुणले शङ्कुकर्णका मुड्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुवधलाई त्याग्दो भयो। तब त्यो दैत्य महाराज क्रोधले रिस त्याग नगर्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्यु प्राप्त भएर त्यस प्रकारका त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनलाई लिएर आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनी रुन लागेका दानवहरूलाई सम्झी भने, हे मेरा घरमा अमृतको कुण्ड छ, त्यसैलाई दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाए। फेरि मरेको दैत्यलाई पनि बचाइदिएर फेरि प्रसन्नले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेग गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नु, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृतका घडा छ, त्यही अमृतको घडा मयले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत छ ता यो मरेका दैत्यहरूलाई बारम्बार जियाउँछ, यसै कारणले प्रहार गरेर मात्र पनि यो अमृत शोषी लिनु पर्दछ। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई शोष लिए र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवस, अब यो शरण गर्नुहोस् कि त्रिपुरा दैत्यहरूसँगको लडाईँ खुबदेखि लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भयो। त्यही पनि त्रिपुरको क्षर भएर अब त्यो बाण चाँडो छोड्नुहोस्, ता शत्रु नाश होलान्। अब यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग हुन्छन्, यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडिन अलग अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माको वचन सुनि लौ भने यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस बखत सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थिति थिए त्यो नारायण रूप बाण प्रहार गर्दा भए। त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरको घरमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक्कार, कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडै भई अग्निलाई भन कि त्यो मेरो भय छ, त्यसलाई अग्निले दग्ध नगराऊ। महादेवले यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायु मृत भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ गई कि मय नाम गरेका दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउनन् छैनन् भनी मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगिन् र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब म यहाँबाट तिम्रो चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गएर नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर उसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोई कराएको शब्द सुनि गर्न लाग्यो। तब वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अट्टालिकाहरूमा रहेका पहेँला र उच्च स्थान भएका मदले विहल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेको देखिन लागे। यस्तै पर्वतमा स्थिर किन्नरहरू व्याकुल हुन्छन्, यस्तै कोही आफ्ना पतिलाई व्याकुल भई अङ्कमाल गर्न लागेर कोही भाग्न लागेर दानव आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागेर शिव भक्तिले हीन सम्पूर्ण भूषणहरूदेखि हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थालेर जो
स्त्रीगण आकोल भई समुद्रमा खसेका थिए। जो दानव गिरेका थिए तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा लगी आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरूले मर्यादाले भई डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यसै पिल्सी प्राणहीन भए। त्यस्ता प्रकारले त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई। त्यो फेरि बाण शिवजीका हातमा प्राप्त भयो र त्यस्ता प्रकारले त्रिपुर ढलेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकारका प्राप्ति भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, जो रौद्र कर्म आज हजुरले गरिदिनु भएको छ, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरको दैत्यमारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो। सर्वता सर्वशक्ति रहने यस्ता तिमीलाई नमस्कार छ भनेर ती महादेवले पनि देवता उपर आज्ञा भयो कि हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूरा भयो। अब तिमीहरू प्रसन्न भई आफ्नो आश्रममा जाँदा हौ। यस्ता आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पुदित भई नन्दी, भृङ्गी, भूत, प्रेत सहित सबै महादेव पनि कैलाश पर्वत पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथा त्रिपुरा दहन वर्ण नामक पञ्चोध्याय समाप्त। कथा सुनिसके पछाडि सबै श्रोतागणहरूले हातमा फुल लिई यहाँहरूले मङ्गल चरणको स्तुति गायन साथमा सबैजनाले गाउनु होला। उपनयतु मङ्गल वसकल जय मङ्गलाय लयः श्रीमान दिनकरण किरण निबोधित नलिन दल्ललिन वीक्षण कृष्ण काले पर्सन्तु प्रजन्य पृथिवी शस्यशालिनी देशव्यो छत्ररहितो भ्रमणा सन्तु निर्मणा अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र कथाचितोद्धार कथा प्रसंग। या कुन्दे तुषारधवला या शुभ्रवस्त्रावीणा या बीडा बडरण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदैव सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजड्यापः। कायेन वाचा मनसिन्धुर्वात बुद्धित्मनाभ प्रकृतिस्वभावात् करोमि यत् सकलं परमस्मै नारायणेति समर्पयामि। सस्तानी परमेश्वरी कथा यति सुनिसके पछाडि आफ्नो मनको कामना चिताएका कुरा पुरा होस् भने सस्तानी व्रत कथाको पुस्तकमा राखी ढोगी दिने, वा यहाँहरूसँग पुस्तक छैन भने पूजा कोठामा लगेर यहाँहरूले यो फुल चढाइदिन सक्नुहुन्छ। हरि ओम।